समयमा प्रेमले अभिवादन। संसारमा यो ज्ञानमा श्रेष्ठ कहलिनु भएको अष्टावक्रको प्रसङ्गमा के छ भने, उहाँ आमाको गर्भमा रहँदा अर्थात् 8-9 महिनाको अवस्थामै, गर्भभित्रको अवस्थामै आफ्नो पिताले जो दैनिक पाठ गर्नुहुन्थ्यो ठुलो स्वरबाट, त्यसलाई उहाँले त्रुटि छ भनेर भनिदिनु भयो। अब यसमा प्रश्न के आउँछ भने, आउन सक्छ भने, के त्यो सम्भव होला? अथवा अर्को के भने, अष्टावक्र महामुनि अष्टावक्रले 12 वर्षको उमेरमै देशको प्रसिद्ध पण्डितज्यूहरूलाई, विद्वानहरूलाई पछि पारेर अर्थात् शास्त्रार्थमा उहाँ प्रथम विजयी हुनुभयो भने उहाँ अष्टावक्रज्यूले त्यो बाल्यकालमा यस्तो गुरु स्थापना, अध्ययन अध्यापन सम्बन्धी पनि खास गरेर खास भूमिका पाइँदैन भने के यो यसलाई राम्रैसँग पत्याउन हामीले सकौँला त भन्ने सन्दर्भमा हामीले यसबारेमा आफ्नो शङ्का हटाउन जरुरी छ, अर्थात् यस विषयमा जान्न जरुरी छ। किनभने संसारको ज्यादै प्रसिद्ध ज्ञानी हो, जसलाई प्रकाण्ड ज्ञानी भनिन्छ अष्टावक्रज्यूलाई, तर उहाँको प्रारम्भिक जीवनमै यी दुईवटा विशेष गरेर भएका कुरा नै हुन्। अर्थात् गर्भमै 8-9 महिनाकै अवस्थामा बुवाले पाठ गरिरहेकोमा यहाँ त्रुटि भयो है भन्नु, र 12 वर्षकै उमेरमा देशको सर्वोच्च विद्वानहरूको सामु सर्वप्रथम हुन सक्नु, यो दुईवटा प्रसङ्गमा के छ भने, हामीले यस कुरा राम्ररी बुझ्नलाई के जरुरी हुन्छ भने, मानिसको ठुल शरीर र सूक्ष्म शरीर दुईवटा चाहिँ नि हामी संसारी सबैको भएको हुन्छ। ठुल शरीर जो हाम्रो आँखाले देख्छौँ, यो पञ्चभूतले बनेको शरीर जुन बढीमा 100-150 वर्षमा समाप्त हुन्छ, कम्तीमा त जति बेला पनि मरण हुनसक्छ, बढीमा अहिलेको वर्तमानको हिसाबमा 150 भनौँ। अनि यो चाहिँ नि ठुल शरीरको कुरा हो, यो 150 वर्षभन्दा बढी रहनु सम्भव छैन वर्तमानको अवस्थामा। अब रह्यो अर्को शरीर, सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीर भनेको त्यो अब 5 इन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र अन्तस्करण सहितको लागि सूक्ष्म शरीर भनिन्छ। अन्तस्करण भन्नाले मन, बुद्धि, चित्त, अहङ्कार, यसरी यो 19 तत्त्वले जो बनेको छ यसलाई सूक्ष्म शरीर भनिन्छ। यो जो सूक्ष्म शरीर छ, सृष्टिकालबाटै हरेकको जो सुरुवात भएको छ त्यति बेलादेखि नै यो सूक्ष्म शरीर निरन्तर आफ्नो संस्कार रूपले चल्दै आइराखेको छ, र यो जो क्रम छ यो क्रम तैलेसम्म रहिरहन्छ जबसम्म सर्वाधिष्ठान अर्थात् सबैको आधार सदा सत्य सनातन जो परमात्मा वस्तु हो त्यसलाई बुद्धिपूर्वक हामीले
यो संस्कार बनाएर जबसम्म हामी परिणत हुन्नम तबसम्म यो सूक्ष्म शरीर सबैको निरन्तर चलिरहने नै हुन्छ। अब यो सूक्ष्म शरीर जो छ बुद्धि आदिले भनेको यसमा आफ्नो संस्कार के छ त्यो संस्कार लिएर नै यो सञ्चालन भइरहेको हुन्छ। अब अष्टावक्रजीको अथवा वामदेव ऋषिजीको अथवा भनौँ प्रथम जगद्गुरु शङ्कराचार्यको मुख्य स्टार शिष्यहरूमध्ये हस्तामलकाचार्यज्यूको जन्म प्रसङ्ग प्रारब्ध हेर्ने हो भने हामीहरूले के पाउँछौँ भने अब वर्तमान जो जन्म भयो उहाँहरूको योभन्दा पहिलाको जन्ममा नै उहाँहरूले सम्पूर्ण ज्ञानको संस्कार बनाइसक्नु भएको थियो। अब अष्टावक्रजीको प्रसङ्गमा हेर्ने हो भने उहाँले त्यो जन्मनुभन्दा पहिलेको जन्ममा नै जान्नुपर्ने कुरा सबै जानिसक्नु भएको थियो, परिपूर्णता प्राप्त भइसकेको थियो, तर शरीरको प्रारब्ध भोग गर्न बाँकी भएको हुनाले फेरि जन्मिनु भएको थियो। किनभने सबैको आफ्नो प्रारब्ध हुन्छ, सुख दुःखको प्रारब्ध हुन्छ, त्यो प्रारब्ध भोग नसिद्धिनासम्म शरीर रहिराखेको हुन्छ। जब आफ्नो त्यो प्रारब्ध सुख दुःखको जो छ त्यो समाप्त भएपछि जो सञ्चित जो छ जो भोग्न आइएको छ त्यो समाप्त भएपछि मात्रै शरीरको छुटकारा हुन्छ अर्थात् मरण आउँछ। त्यो मरण सुरुमै पनि आउन सक्छ, आफ्नो जीवनको मध्यकालमा पनि आउन सक्छ र अन्तिममा पनि आउन सक्छ। अब अष्टावक्रजीको प्रसङ्गमा सबै कुरा प्राप्त पहिलो जिनीमा भइसकेको र शरीरको भोग गर्नु केही बाँकी भएको कारणले फेरि जन्म उहाँको सम्भव भयो र उहाँ जन्मनु भयो। आमाको गर्भमा जन्मनु पहिले नै गर्भमै उहाँ पूर्ण ज्ञानी रूपमा हुनुहुन्थ्यो र आमाको पेटभित्र रहँदाखेरि आफ्ना इन्द्रियहरू त्यो सुन्ने आदि जो शक्तिहरू त्यो आमाको कान मार्फत रहेको हुन्छ र उहाँले सुन्नुभयो बच्चाले र त्रुटि देख्नुभयो र आमाको माध्यमबाट त्यो बाहिर आयो। यद्यपि आमाले त्यो भन्न चाहनु भएको थिएन अथवा त्यो ठिक हो वा बेठिक हो त्यो निर्णयमा पुग्न सक्ने स्थिति आमाको थिएन, तापनि भित्र पेटमा भएको बच्चाको संस्कारको जोडले त्यो शब्द बाहिर आयो। किनकि आमाले जो आमाको मुखबाट जो आयो आवाज, किनकि आवाज बाहिर आउनलाई त केही माध्यम त चाहियो, त्यो माध्यम थियो माता सुजाताको मुख नै थियो। अब माता सुजाता पतिलाई साह्रै मान्नुहुन्थ्यो, पतिको विरोधमा त उहाँ कहिले पनि उभिनु भएन, तर जुन शब्द आयो त्यो चाहिँ नि बच्चाको कारणले आयो। त्यो चाहिँ नि पिताले त्यो अष्टावक्र पिताले पछि महसुस गर्नुभयो, त्यो चाहिँ नि यो चाहिँ नि बच्चाकै यो चाहिँ नि बाणी हो भनेर अनि साह्रै रिसाएर श्राप चाहिँ नि दिइहाल्नुभयो अर्थात् आठ ठाउँमा बाङ्गो भएर जन्मेस भनेर, किनभने म प्रसिद्ध कहलाइएको यस्तो विद्वान मान्छे पण्डित मान्छे तैले गर्भैमा बसेर मलाई चाहिँ नि त्रुटि भनेर चाहिँ नि भन्ने भनेर यसरी साह्रै रिसाएर त्यो रिसेको आवेगमा उहाँले श्राप दिइहाल्नुभयो।
नभन्दै बच्चा जन्मदा बच्चाको आमाले बच्चा त साह्रै टेढो मेढो जन्मियो भनेर त्यो कुरा आफ्नो श्रीमानलाई सुजाताले सुनाउनु भयो। अब यसमा जो आवाज आयो बच्चाबाट र जो भनियो अच्छा जो त्रुटि देखाउन सम्भव भयो त्यो चाहिँ स्वाभाविक हो, त्यसमा कुनै शङ्का गर्नुपर्ने अविश्वास गर्नुपर्ने नपत्याउनु पर्ने त्यहाँ कुनै छैन, आधार छैन। किनकि सबैको जीवन प्रारब्धबाट सञ्चालित हुन्छ र सूक्ष्म शरीर रहिराख्ने हुनाले पुनर्जन्म पनि संसारका मानिसको सबैको निश्चित रूपमा हुन्छ। यद्यपि कसैले हामीले यसलाई मानौँला या नमानौँला, तर यथार्थ कुरा के हो भने सबैको प्रारब्ध छ, अर्थात् पहिलेदेखि एउटा सूक्ष्म शरीर रूपले अथवा लिङ्ग शरीर रूपले त्यो सञ्चालन हुँदै आइराखेको छ आआफ्नो संस्कार अनुसार, र यो वर्तमान जीवनमा पनि आफ्नो कस्तो संस्कार छ। अब शास्त्रीय ज्ञान अनुसार मुक्त हुने योग्यता भएर मोक्षमा परिणति पूर्वक परमात्मामा स्थित हो भने त त्यो यही जीवन अन्तिम हुनसक्छ, किनकि फेरि जन्मने आधार हुँदैन, किन फेरि जन्मलाई त आधार हुनु पऱ्यो नि, संस्कार हुनु पऱ्यो नि, नत्र के को लागि जन्मने। अब ज्ञान नहुँदा त संसारको आआफ्नो धेरै संस्कारहरू छ, त्यही संस्कार भोग्नलाई फेरि जन्म हुने हो। तर जसको वर्तमानमा हरेक प्रकारले जब परमात्मामा परिणति भइसकेको छ र कुटस्थ निर्विकार रूपले हिमालय जस्तै अटल भएर आफ्नो स्वरूपमा स्थित भइसक्नु भएको छ, यस्तो परमात्मामा परिणति भएको ज्ञानीको आनन्दै आनन्दमा सदाकाल रहिरहने हुनाले फेरि जन्मनुको सम्भावना त्यहाँनिर हुँदैन। तर त्यस्तो स्थिति नहुँदासम्म यो क्रम चलिरहने हुन्छ, हुनाले त्यही संस्कारले यो प्रकाण्ड ज्ञानी अष्टावक्रको पूर्व जुनीमै सम्पूर्ण उहाँले हासिल गरेको हुनाले त्यही आधारमा 8-9 महिनामा भन्नु सम्भव भयो बुवाको त्रुटि, र 12 वर्षमै शास्त्रार्थ गर्ने क्षमता पनि उहाँको पूर्व जन्मको आधारबाट नै सर्वप्रथम हुन सक्नुभयो। यस्तो प्रसङ्ग छ भने वामदेव ऋषिज्यूको पनि उहाँले विवेक वैराग्य ज्ञान यस्तो पूर्वक जुन चाहिँ विचारमा उहाँ मग्न हुनुहुन्थ्यो, तर त्यो जीवनमा पहिलो जीवनमा साक्षात्कार सम्भव भएको थिएन, केही प्रतिबन्ध थियो, तर त्यो उहाँको अभ्यास निरन्तर थियो। त्यो कारणले गर्दा आमाको गर्भमा रहँदा नै, किनकि उहाँको अभ्यास त निरन्तर थियो, अब त्यो प्रतिबन्ध रहित भएको हुनाले गर्भैमा उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। यस्तो प्रसङ्ग वामदेव ऋषिजीको छ भने अब अर्को प्रसङ्ग आद्य जगद्गुरु शङ्कराचार्यको मुख्य शिष्य हस्तामलकजीको प्रसङ्गमा यसलाई हामी भोलि चाहिँ नि यस विषयमा विशेष चर्चा गरौँला। त्यति बेलासम्मको लागि जय पशुपतिनाथ।